हेलो एभ्री वान हामी चाहिँ अहिले क्लास टुवेल्भको एकाउन्टको क्वेसन्सहरू प्र्याक्टिस गर्ने क्रममा थियौँ र क्लास टुवेल्भको एकाउन्टभित्र हामीले अहिले सेयरको बारेमा चाहिँ डिस्कस गर्दैथ्यौँ है इस्यु अफ सेयर फर क्यासको बारेमा डिस्कस गर्दैथ्यौँ र इक्जाम ओरिएन्टेड भएर हामीले इक्जाममा कस्तो खालको क्वेसन्सहरू आउँछ त्यो प्याटर्नअनुसार प्र्याक्टिस गर्दैछौँ र अब हामीले प्र्याक्टिस गर्ने एउटा क्वेसन छ त्यो कोइसन्स म यहाँ लेख्छु र हजुरहरूलाई त्यो बुझाउन कोसिस गर्छु है ल अब क्वेसन्स के भनेको छ भन्दा अ कम्पनी issued 20,000 shares सियर्स rupees 100, payable as, on application, rupees रुपिस ट्वेन्टी पर है एउटा कम्पनी छ जुन कम्पनीले चाहिँ बिस हजारवटा सियर चाहिँ के गरेको छ त इस्यु गरेको छ है सय रुपियाँको भ्यालुमा र एप्लिकेसनमा बिस रुपियाँको दरले होइन त्यसै गरी अर्को के छ एलोटमेन्टमा चाहिँ तिस रुपियाँको दरले थर्टी पर इयर भनेर भनेको छ यहाँ त्यसै गरी अर्को के छ त अन फर्स्ट एन्ड फाइनल कल फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति रुपियाँको छ दरले पचास रुपियाँको दरले है अब यो क्वेसनमा हामीलाई प्रिमियम अथवा डिस्काउन्ट दिएको छ कि छैन भन्ने कुराहरू हामीले कसरी थाहा पाउन सक्छौँ त सय रुपियाँको भ्यालु छ होइन अब एप्लिकेसन एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको टोटल पैसालाई हामीले जोडेर कति निकाल्न सक्छौँ त जस्तै सयभन्दा बढी आयो भने चाहिँ त्यसलाई प्रिमियममा छ भनेर बुझ्ने सयभन्दा कम छ भने त्यसलाई के बुझ्ने त डिस्काउन्ट छ भनेर बुझ्ने है ल बिस प्लस तिस भनेको पचास भयो पचास प्लस पचास भनेको कति हुन्छ सय हुन्छ सय रुपियाँमा माथि इस्यु गरेको छ र हाम्रो टोटल भ्यालु पनि कति आयो त सय रुपियाँ नै आयो भनेपछि यसमा प्रिमियम पनि छैन डिस्काउन्ट पनि छैन भनेर हामीले बुझ्नु पऱ्यो है यसरी चाहिँ क्वेसनहरू सोधेको हुन्छ इक्जाममा अब क्वेसनहरू अरू पनि थपिएको छ यहाँ के भन्छ भन्दा एप्लिकेसन ৱেৰ ৰিচিভ এপ্লিকেশ্যন ৰিিভ ভাষ ফৰ ফটি থাউজেণ্ড চিয়াৰ এণ্ড এলটমেণ্ট ৱাজ মেড ফৰ টুৱেণ্টি থাউজেণ্ড को लागि चाहिँ दस हजार सेयर फर ट्वेन्टी थाउजन्ड एप्लिकेन्ट्स टेन थाउजन्ड सेयर फर टेन थाउजन्ड एप्लिकेन्ट्स टेन थाउजन्ड सेयर्स र त्यसै गरी फर टेन थाउजन्ड एप्लिकेन्स निल निल भनेको चाहिँ एक रुपियाँ पनि इस्यु गरिएको छैन भनेर बुझ्नु पऱ्यो है ल कोइसनले के भनेको छ बिस हजार एप्लिकेन्सको लागि चाहिँ दस हजारवटा सेयर इस्यु भएको छ त्यसै गरी बाँडफाँड भएको छ है एलोटमेन्ट भएको छ भनेर बुझ्नु पऱ्यो त्यसै गरी दस हजार एप्लिकेन्सको लागि दस हजारवटा नै सेयर चाहिँ के भएको छ त एलोटमेन्ट भएको छ र बाँकी दस हजारको लागि चाहिँ एउटा सेयर पनि अथवा एक एउटा सेयर पनि इस्यु भएको छैन भनेर बुझ्नु पऱ्यो टोटल कति आयो त चालिस हजार एप्लिकेन्समा टोटल सेयर चाहिँ बिस हजार इस्यु भएको छ भनेर आयो इट वाज क्वेसन हो है फर्दर क्वेसन हो इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी टुवार्स एलोटमेन्ट है एप्लिकेसन मनीमा बढी भएको पैसा अथवा एक्सिस मनीलाई चाहिँ के गर्ने त एलोटमेन्टमा चाहिँ एडजस्ट गर्ने भनेर भनेको छ अल मनी वाज ड्युली रिसिभ है सबै पैसा रिसिभ भयो भनेर भन्यो है अब यसमा चाहिँ कलसिन एरियाको कुरा आएन किनभने कुनै पनि सेयर होल्डरले पैसा तिरेको छैन भनेर यहाँ भनेको छैन है ल अब सुरुमा त हामी वर्किङ नोटमा जाउँ है सबभन्दा पहिला जर्नल बनाउनको लागि मैले के भनेको छु त वर्किङ नोट हामीलाई बनाउन जरुरी छ वर्किङ नोट वर्किङ नोट बनाउनुको फाइदा चाहिँ के हो त हामीलाई क्लियर कन्सेप्ट हुन्छ है कति एप्लिकेसन रिसिभ भएको थियो कति सियर एलोटमेन्ट भएको थियो होइन त्यसै गरी अब एक्सिस मनी एक्सिस कति भयो भन्ने कुराहरू सबै हामीलाई वर्किङ नोटबाट नै थाहा हुन्छ वर्किङ नोट बनाउने हाम्रो क्राइटेरिया अथवा हाम्रो टेबुलर फर्म चाहिँ के थियो त फर्स्टमा चाहिँ एप्लिकेसन मनी रिसिभ है कति एप्लिकेसन मनी चाहिँ रिसिभ भएको छ भन्ने कुराहरू त्यसै गरी सेकेन्डमा नम्बर अफ सियर एलोटेड कति सियर एलोट भयो भन्ने र मनी युज इन एप्लिकेसन एक्लि एप्लिकेसनमा कति मनी युज भयो होइन पैसा कति युज भयो एप्लिकेसन मनी त रिसिभ भयो त्यो मध्ये चाहिँ कति पैसा युज भयो भन्ने कुराहरू यसमा राखिन्छ र एक्सिस मनी एक्सिस मनी भनेको चाहिँ अब बढी भएको कि है त्यो कुरा हामी यहाँ राख्छौँ त्यसै गरी अर्को कोलुममा एक्सिस मनी टु बी टु बी ट्रान्सफर अब क्वेसनले हामीलाई के भनेको हुन्छ भन्दा एप्लिकेसनमा एक्स एक्सिस भएको मनीलाई चाहिँ ए सियर एलोटमेन्ट अथवा सियर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ एडजस्ट गर भनेर भनेको हुन्छ एउटा हुन्छ सियर एलोटमेन्ट एउटा चाहिँ सियर एलोटमेन्टमा एडजस्ट गर भनेर भन्छ अर्को चाहिँ के भन्छ त सियर फर्स्ट एन्ड फाइनल कल भनेर भन्छ अब यसमा क्वेसनले हामीलाई जे भन्छ त्यही अनुसार चाहिँ हामीले अमाउन्टहरू भर्दै जान्छौँ र फाइनल्ली हाम्रो एउटा कोलम हुन्छ मनी रिफन्डेड भन्ने हुन्छ है मनी रिफन्डेड भनेको चाहिँ जस्तै मैले अघि माथि क्वेसन लेख्दाखेरि हामीलाई के भनेको थियो त यहाँ फर वान थाउजन्ड एप्लिक, एप्लिके टेन थाउजन्ड एप्लिकेन्ट्स निल भनेर भन्यो नि टेन थाउजन्ड एप्लिकेन्ट्सको लागि चाहिँ हामीले सियरहरू इस्यु नै गरेको छैनौँ है त्यो अवस्थामा चाहिँ के गर्ने त अब पहिला त एप्लिकेसन मनी रिसिभ भइसक्यो होइन माथि एप्लिकेसन मनी रिसिभ भइसक्यो त्यो पैसा त हामीले रिसिभ गरेर राखिरहन सक्दैनौँ नि त होइन अब पैसा रिसिभ भइसकेपछि तिनीहरूलाई सियर पनि इस्यु गर्नुपर्ने दायित्व हुन्छ यदि सियर इस्यु गरिएन भने त्यसलाई हामीले के गर्नुपर्छ रिफन्ड गर्नुपर्छ है त्यो रिफन्ड गर्ने कुरा चाहिँ हामीले मनी रिफन्डेडको कोलोमा राख्छौँ ल अब टोटल एप्लिकेसन हामीलाई कति रिसिभ भएको थियो त फोर्टी थाउजन्ड है फोर्टी थाउजन्डमध्ये ट्वेन्टी थाउजन्डको चाहिँ एप्लिकेन्ट्सलाई बिस रुपियाँको दरले है एप्लिकेसनमा हामीलाई कति रुपियाँको दरले भनेको छ कोइसनमा ट्वेन्टी पर सियर भनेर भन्यो र फर टु थाउ ट्वेन्टी थाउजन्ड एप्लिकेन्ट्स टेन थाउजन्ड सियर ट्वेन्टी थाउजन्ड एप्लिकेन्ट्सको लागि दस हजारवटा सियर चाहिँ के भएको छ उनीहरूलाई बाँडफाँड गरिएको छ अथवा उनीहरूलाई एलोटमेन्ट गरिएको छ भनेर बुझ्नु पऱ्यो ल टोटल अमाउन्ट भनेको बिस हजार एप्लिकेन्सको लागि बिस रुपियाँको दरले चार लाख भयो यो मध्ये चाहिँ कति हजार सेयर इस्यु भयो त दस हजार सेयर इस्यु भयो र एप्लिकेसन मनी युज इन एप्लिकेसन चाहिँ कति भयो त अब दस हजार इन्टु बिस भनेको कति त दुई लाख चार मध्ये दुई लाख चाहिँ युज भएछ चार मध्ये दुई लाख युज हुनु भनेको बाँकी कति रहनु हो त दुई लाख बाँकी रहनु हो दुई लाख बाँकी रहनु भनेको त्यसलाई हामीले एक्सिस मनीमा राख्छौँ है बाँकी रहेको पैसा भनेर भनियो र अब क्वेसनले के भनेको छ इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी टुवर्ड्स एलोटमेन्ट है एप्लिकेसनमा एक्सिस भएको मनीलाई चाहिँ हामीले एलोटमेन्टमा एडजस्ट गर्छौँ अथवा एडजस्ट गर भनेर भनेको छ भनेको अब यो कोलुममा अथवा एक्सिस मनी टु बी ट्रान्सफर भनेर अब कहाँ जाने भयो त सेयर एलोटमेन्टको कलुममा दुई लाख रुपियाँ चाहिँ जाने भयो है यसरी चाहिँ हामीले वर्किङ नोट बनाउँछौँ त्यसै गरी अब यो फर्स्ट कन्सेप्ट सकियो सेकेन्ड कुरा हामीलाई के भनेको छ फर टेन थाउजन्ड एप्लिकेन्स टेन थाउजन्ड सियर दस हजार एप्लिकेन्सको लागि दस हजारवटा नै सियर चाहिँ बाँडफाँड भयो भनेको दस हजार इन्टु बिस भनेको यसमा कति हुने भयो दुई लाख रुपियाँ हुने भयो र सियर पनि कतिको बाँडफाँड भएको छ दस हजारको सियर बाँडफाँड भएको छ र यहाँ कति हुने भयो दस हजार इन्टु बिस भनेको दुई लाख दुई लाख एप्लिकेसन रिसि मनी रिसिभ भएको थियो र दुई लाखकै हामीले के, के गर्यौँ त एप्लिकेसन मनी युज गर्यौँ है युज गर्यौँ भनेपछि यसमा के भयो त अब मनी एक्सिस भयो त भएन भनेपछि उता हामीले केही पनि गर्नु परेन जस्ट लिभ द कलुम है फाइनल्ली क्वेसनले अर्को के भन्यो त फर टेन थाउजन्ड एप्लिकेन्ट्स निल भनेको टेन थाउजन्ड एप्लिकेन्ट्सको लागि चाहिँ एउटा पनि सेयर अलोट भएको छैन एउटा पनि सेयर बाँडफाँड भएको छैन टेन थाउजन्ड इन्टु ट्वेन्टी गरौँ दुई लाख भयो दुई लाख पैसा चाहिँ रिसिभ भयो तर सियर हामीले के गरेनौँ त एलोटमेन्ट गरेनौँ बाँडफाँड गरेनौँ भनेको यसमा त अमाउन्ट अब एक्सिस कति भयो त दुई लाख अमाउन्ट नै एक्सिस भयो नि होइन र अब बाँडफाँड नगरेको पैसा चाहिँ हामीले रिसिभ गरेर सियर बाँडफाँड गरेनौँ भने त्यो पैसालाई के गर्ने त रिफन्ड गर्ने हो नि त त्यो पैसालाई त फिर्ता पठाउनु पऱ्यो फिर्ता पठाउनको लागि चाहिँ हामीले मनी रिफन्ड डेटको खोलुमा कति राख्ने त दुई लाख रुपियाँ चाहिँ राख्ने ल अब टोटल एप्लिकेसन हाम्रो एप्लिकेसनबाट टोटल पैसा कति रिसिभ भएको रहेछ भनेर यहाँ हेर्दाखेरि कति आउने भयो त टोटल चाहिँ आठ लाख रिसिभ भएको रहेछ आठ लाखमध्ये बिस हजार सेयर चाहिँ इस्यु भएको छ र टोटल पैसा एप्लिकेसनमा कति युज भयो त है एप्लिकेसनबाट रिसिभ भएको पैसा कति युज भयो त भन्दा चार लाख रुपियाँ चाहिँ युज भयो है ल अब एक्सिस मनी पनि चार लाख भएछ चार लाख त्यसै गरी सियर एलोटमेन्टमा हामीले दुई लाख रुपियाँ चाहिँ एडजस्ट गऱ्यौँ एप्लिकेसन मनीको दुई लाख रुपियाँ यहाँ एडजस्ट गऱ्यौँ अब र मनी रिफन्ड कति गऱ्यौँ त हामीले दुई लाख रुपियाँ चाहिँ फिर्ता पठायौँ यो चाहिँ हाम्रो के भयो त वर्किङ नोट भयो अब यो वर्किङ नोट अनुसार हामीले के बनाउनु पऱ्यो जर्नल इन्ट्रिज बनाउनु पऱ्यो इक्जाममा पनि तपाईँहरूले चाहिँ यसरी नै वर्किङ नोट चाहिँ बनाउनुपर्छ है ल अब जर्नल इन्ट्री बनाउनको लागि फर्स्टमा त जर्नल इन्ट्री भनेर हेडिङ लेखिदिने त्यसपछि कोलुम बनाउने है टेबल बनाउने एउटा यो टेबलमा चाहिँ फर्स्टमा के हुन्छ डेट हुन्छ त्यसै गरी सेकेन्डमा पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट ल डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट अब सुरुमा हामीले एप्लिकेसनको कुरा गर्नुपऱ्यो अब एप्लिकेसनबाट त पैसा रिसिभ भएको छ होइन पैसा रिसिभ भइसकेपछि फर्स्टमा ए नम्बरमा अन एप्लिकेसन पैसा रिसिभ हुनु भनेको कहाँ जहाँ कहाँ गएर बस्नु हो त ब्याङ्कमा गएर बस्नु हो है कुनै पनि हामीले सेयरहरू रिसिभ गर्दाखेरि त्यो सेयरबाट रिसिभ भएको पैसा चाहिँ कहाँ गएर बस्छ त ब्याङ्क अकाउन्टमा बस्छ भनेको ब्याङ्क अकाउन्टलाई हामीले के गर्ने हो त डेबिट गर्ने हो ब्याङ्क अकाउन्ट डबिट चालिस हजारवटा एप्लिकेसन रिसिभ भएको थियो बिस रुपियाँको दरले है एउटाको चाहिँ बिस रुपियाँको दरले भनेपछि कति भयो त आठ लाख रुपियाँ भयो टु सेयर एप्लिकेसन एकाउन्ट अब न्यारेसनमा के हुन्छ ब्याङ्क सेयर एप्लिकेसन मनी रिसिभ ल एप्लिकेसन मनी चाहिँ के भयो त रिसिभ गरियो है आठ लाख रुपियाँ यो चाहिँ हामीले वर्किङ नोटमा पनि हेर्न सक्छौँ है वर्किङ नोटमा टोटल कति रुपियाँ हामीले रिसिभ गरेको छौँ त एप्लिकेसनबाट आठ लाख रुपियाँ रिसिभ गरेको छौँ होइन त्यो कुराहरू हाम्रो जर्नल इन्टिजमा पनि आइहाल्यो र फाइनल्ली अब ब्याङ्कमा पैसा रिसिभ भइसकेपछि होइन एप्लिकेसनमा त के भएको छ त वर्किङ नोटले हामीलाई के देखाएको छ मनी एक्सिस भएको छ है दुई लाख रुपियाँ चाहिँ एप्लिकेसनमा एक्सिस भएको छ त्यसलाई हामीले सेयर एलोटमेन्टमा के गर्नुपर्छ एडजस्ट गर्नुपर्छ होइन र सियर एप्लिकेसन हाम्रो सेयर क्यापिटल अकाउन्टमा पनि के गर्नुपर्छ त मनी चाहिँ ट्रान्सफर गर्नुपर्छ भनेको सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर लेख्ने टु है अब एप्लिकेसन एकाउन्टको मनीलाई चाहिँ के गर्नु पऱ्यो सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो नि है टु सेयर क्यापिटल अकाउन्ट त्यसै गरी टु सेयर एलोटमेन्ट एकाउन्ट र फाइनली टु ब्याङ्क अकाउन्ट है अब सेयर एप्लिकेसन अकाउन्टमा त आठ लाख डेबिट नै भयो आठ लाख रुपियाँ छ त्यसै गरी सेयर क्यापिटल अकाउन्टमा कति हुने भयो त अब बिस हजार इन्टु ट्वेन्टी भनेको कति भयो चार लाख रुपियाँ सेयर क्यापिटलमा गयो त्यसै गरी सेयर एलोटमेन्टमा कति जाने भयो त माथि हामीले एक्सिस मनी कति भएको छ त यहाँ दुई लाख रुपियाँ भएको छ नि होइन हो दुई लाख रुपियाँलाई चाहिँ हामीले के गर्ने त क्रेडिट साइडमा सेयर एलोटमेन्ट अकाउन्टमा राख्ने सेयर एलोटमेन्ट अकाउन्टमा दुई लाख रुपियाँ चाहिँ एडजस्ट भयो भनेर बुझ्नु पऱ्यो है क्वेसनले हामीलाई त्यही भनेको होइन त इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी टुवार्स एलोटमेन्ट है एप्लिकेसनमा एक्सिस भएको मैलाई चाहिँ यो दुई लाख रुपियाँलाई चाहिँ सेयर एलोटमेन्ट अकाउन्टमा एडजस्ट गरिदिने भनेर भनेको थियो अब डेबिट साइडमा आठ लाख रुपियाँ सा, छ क्रेडिट साइडमा जम्मा छ लाख रुपियाँ छ भनेको कति रुपियाँ पुगेन दुई लाख रुपियाँ पुगेन यो चाहिँ हाम्रो ब्याङ्क अकाउन्टबाट दुई लाख चाहिँ के भयो त बस्यो है बिङ एप्लिकेसन मनी मनी ट्रान्सफर टु सेयर क्यापिटल एकाउन्ट एन्ड सेयर एलोटमेन्ट अकाउन्ट हामीले त्यही गरेको होइन त सेयर क्यापिटल अकाउन्टमा पैसा ट्रान्सफर गरेको हो र एलोटमेन्ट अकाउन्टमा पनि हामीले के गरेको हो त पैसा ट्रान्सफर गरेको हो ल यति भइसकेपछि एप्लिकेसनको कुराहरू सकियो है एप्लिकेसनबाट पैसा रिसिभ भयो त्यसबाट बढी भएको पैसा हामीले सेयर एलोटमेन्ट अकाउन्टमा पोस्ट गरिदियौँ होइन एप्लिकेसनको कुराहरू सकियो अब बी नम्बरमा जान्छौँ हामी अन एलोटमेन्ट ल अब बाँडफाँडको कुराहरू गरौँ है अब सेयर त इस्यु कतिको गरेको हो बिस हजार सेयर इस्यु गरेको हो होइन एप्लिकेसन अलोटमेन्टमा चाहिँ कति रुपियाँको दरले भनेको छ तिस रुपियाँको दरले भनेको छ भनेपछि के गर्ने गर त अब सेयर एलोटमेन्ट अकाउन्ट डेबिट पहिला चाहिँ के गर भन्यो एलोटमेन्ट गर भन्यो है बिस हजारवटा सेयरलाई तिस रुपियाँको दरले गर एलोटमेन्ट गरियो टोटल पैसा कति भयो छ लाख रुपियाँ भयो है टु सेयर क्यापिटल एकाउन्ट सेयर क्यापिटल अकाउन्ट अब कति भयो छ लाख रुपियाँ नै भयो क्रेडिट साइडमा न्यारेसनमा के हुन्छ ब्याङ्क सेयर एलोटमेन्ट मनी एलोटमेन्ट मनी ड्यु है ल अब एलोटमेन्ट त गरियो है सेयरलाई बाँडफाँड त गरियो तर अब सेयर बाँडफाँड गरिसकेपछि के हुनु पऱ्यो पैसा पनि रिसिभ हुनु पऱ्यो नि त होइन पैसा रिसिभ हुनुको लागि अब हामीले के गर्ने त ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्ने टु के हुन्छ सेयर क्यापिटल अकाउन्ट सरी सु टु सियर एलोटमेन्ट अकाउन्ट है एलोटमेन्ट एकाउन्ट अब ब्याङ्क एकाउन्टमा छ लाख रुपियाँ थियो छ लाख रुपियाँ चाहिँ हामीले एलोटमेन्ट गरे बापत पाउनुपर्ने थियो र अब हामीले फर्स्टमा एप्लिकेसन मनीमा कति रिसिभ गरिसकेको छौँ त सेयर एलोटमेन्टमा दुई लाख रुपियाँ चाहिँ हामीले रिसिभ गरिसकेको छौँ है दुई लाख रुपियाँ रिसिभ गरिसक्नु भनेको के हो त छ लाखबाट दुई लाख घटाउनु हो पैसा रिसिभ गरिसकेपछि त्यसलाई त घटाउनु पऱ्यो हामीले होइन छ लाखबाट दुई लाख रिसिभ गरिसकेपछि बाँकी कति रहन्छ त चार लाख रुपियाँ बाँकी रहन्छ त्यसलाई डेबिट साइडमा चार लाख क्रेडिट साइडमा चार लाख है न्यारेसनमा के लेख्ने बिङ सेयर एलोटमेन्ट मनी रिसिप्ट अब यो छ लाखबाट दुई लाख चाहिँ किन घटाएको हो भन्ने कुराहरूमा कन्फ्युजन हुनसक्छ है त्यो कन्फ्युजन चाहिँ कुनै गाह्रो छैन है यसमा फर्स्टमा हामीले एप्लिकेसन मनीबाट दुई लाख रुपियाँ चाहिँ बढी भएको थियो त्यो बढी भएको एमाउन्टलाई हामीले एप्लिकेसनमा एलोटमेन्टमा राखिसकेको थियौँ र अब चा छ लाखमध्ये दुई लाख त रिसिभ भइसकेको थियो दुई लाख रिसिभ भइसकेपछि बाँकी कति रहन्छ त चार लाख नै रहने हो नि त होइन बाँकी चार लाख चाहिँ हामीले अब यहाँ त्यो अमाउन्टलाई डिडक्सन गरेर इन्ट्री गऱ्यौँ ल यसरी हामीले एलोटमेन्टको कुराहरू पनि सक्यौँ र फाइनल्ली अब के गर्नु पऱ्यो अन फर्स्ट एन्ड फाइनल कल फर्स्ट एन्ड फाइनल कलको पैसालाई अथवा फर्स्ट एन्ड फाइनल कल गर्नु पऱ्यो भनेर भन्यो यसको लागि सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्टलाई डेबिटमा राख्ने है टु के गर्ने त सेयर क्यापिटल एकाउन्ट अब फर्स्ट एन्ड फाइनल कलको लागि बिस हजारवटा सेयर इस्यु भएको थियो फर्स्ट एन्ड फाइनल कलको लागि कति रुपियाँको दरले भनेर क्वेसनमा भनेको छ हामीलाई पचास रुपियाँको दरले भनेर भनेको छ इन्टु फिफ्टी गर्ने ट्वेन्टी थाउजन्ड इन्टु फिफ्टी भनेको कति हुन्छ त टेन लाख हुन्छ टेन लाख रुपियाँ चाहिँ डेबिटमा भयो टेन लाख रुपियाँ चाहिँ क्रेडिटमा भयो ल अब न्यारेसनमा हामीले के लेख्न सक्छौँ त बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मेड है अब फर्स्ट एन्ड फाइनल कल त गरियो अब के गर्नु पऱ्यो हामीले पैसा पाउनु पऱ्यो नि त फर्स्ट एन्ड फाइनल कल गरिसकेपछि पैसा रिसिभ हुनु पऱ्यो त्यसको लागि के गर्ने त ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्ने टु सियर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट being सेयर फर्स्ट एन्ड फाइनल कल मनी मनी रिसिभ अब ब्याङ्क अकाउन्टमा कति पैसा आउनु पर्यो त है अब हामीलाई कुनै पनि सेयर होल्डरले पैसा तिरेको छैन भनेर भनेको छ त अथवा पैसा पहिल्यै तिरेको छ भनेर कोइसनले केही कुरा गरेको छ त छैन भनेपछि हामीले दस लाख रुपियाँ नै रिसिभ गर्छौँ दस लाखलाई डेबिटमा राखौँ दस लाखलाई क्रेडिटमा राखौँ ल यसरी चाहिँ हामीले के गर्छौँ त जर्नल इन्ट्री चाहिँ बनाउँछौँ है सियर एलोटमेन्ट कसरी भयो एप्लिकेसनमा पैसा कति आयो होइन त्यसै गरी फर्स्ट एन्ड फाइनल कल कति गरियो भन्ने कुराहरू चाहिँ यसरी नै प्र्याक्टिस गर्दै जान्छौँ यस्तै क्वेसन्सहरू थुप्रै भेटिन्छन् होइन अब हजुरहरूले प्र्याक्टिस गर्दै जानुपर्छ यसरी नै क्वेसन्सहरू सल्भ गर्दै जानुपर्छ र अब हाम्रो एउटा अर्को क्वेसन पनि छ है यहाँ अर्को क्वेसन चाहिँ जस्तै अब डिस्काउन्टको कुराहरू छ त्यो डिस्काउन्टको डिस्काउन्टको कुराहरू आयो भने हामीले कसरी त्यसलाई इक्जाममा लेख्ने होइन अथवा इक्जाममा हामीले त्यसलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरू हो इक्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो कोइसन चाहिँ एकदम इम्पोर्टेन्ट छ ल जस्तै अब म यहाँ क्वेसन लेख्दै जान्छु अ कम्पनी लिमिटेड इस्युड फाइभ थाउजन्ड इक्विटी सेयर अफ रुपिज हन्ड्रेड इज एट रुपिस नाइन्टी पेएबल सय रुपियाँमा चाहिँ नब्बे रुपियाँले के भयो त पेएबल भयो एज अन्डर अन एप्लिकेसन एप्लिकेसनमा चाहिँ कति रुपियाँको दरले भनेर भनेको छ भन्दा तिस रुपियाँको दरले भनेर भनेको छ है अन एलोटमेन्ट भनेर भन्यो रुपिस थर्टी इन्क्लुडिङ डिस्काउन्ट है तिस रुपियाँमा चाहिँ यहाँ के पनि एड भएको छ अथवा के पनि आएको छ त डिस्काउन्ट पनि आएको छ त्यसै गरी अर्को के भन्यो अन फर्स्ट एन्ड फाइनल कल फर्स्ट एन्ड फाइनल कलको लागि चाहिँ कति रुपियाँ छ त तिस रुपियाँको दरले छ है र अब एप्लिकेसन चाहिँ कतिको रिसिभ भयो त एप्लिकेन्स एप्लिकेसन्स वेर रिसिभ फर टेन थाउजन्ड सियर एलोटमेन्ट वाज मेड एलोटमेन्ट वाज मेड एज फलोज है कसरी चाहिँ एलोटमेन्ट भएको रहेछ त सेयर एप्लाइड एउटा चाहिँ सेयर एप्लाइड छ अर्को के छ सेयर एलोटेड ल सेयर एप्लाइडमा पच्चिस सय छ है पच्चिस सयले चाहिँ अब सेयर एप्लाई गरिएको रहेछ त्यो अप्लाई गरेमा पच्चिस सयमा चाहिँ हामीले पच्चिस सयवटा नै के गरेको छौँ त सियर चाहिँ एलोट गरेको छौँ भनेको बाँडफाँड गरेको छौँ पच्चिस सयवटा सेयर एप्लाई भएको थियो पच्चिस सयवटा सेयर नै हामीले के गर्यो त बाँडफाँड गऱ्यौँ यो फर्स्ट नम्बरमा भयो त्यसै गरी सेकेन्ड नम्बरमा के भनेको छ त पच्चिस सयवटा सेयर चाहिँ फेरि के भयो एप्लाई भयो है पच्चिस सयवटा पच्चिस सयवटा सियरको लागि चाहिँ एप्लिकेसन आयो तर यो पच्चिस सयवटाको लागि चाहिँ के भयो त सियर एलोटेड एउटा सेयर पनि एलोटमेन्ट भएन अथवा एउटा सेयर पनि बाँडफाँड भएन त्यसै गरी अर्को थर्ड नम्बरमा के दियो त हामीलाई फाइभ थाउजन्ड सेयर भयो एप् एप्लाइड है फाइभ थाउजन्ड एउटा सेयर चाहिँ एप्लिकेसन आएको थियो त्यो मध्ये चाहिँ पच्चिस सयवटा मात्रै सेयर के भयो त एलोटेड भयो अथवा बाँडफाँड भयो भनेर क्वेसनले भनेको छ र फाइनल्ली इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी इन पार्ट अफ पेमेन्ट अफ एलोटमेन्ट एप्लिकेसनमा एक्सिस भएको अमाउन्टलाई चाहिँ एलोटमेन्टको पैसा रिसिभ गर्दाखेरि चाहिँ के गर्ने भनेको छ त एडजस्ट गर्ने भनेर भनेको छ है एलोटमेन्ट अल मनी वेयर डुली रिसिभ सबै पैसा चाहिँ रिसिभ भएको छ एक्सेप्ट अ होल्डर हुज होल्डिङ टु हन्ड्रेड सियर्स फेल्ड टु पे फर्स्ट एन्ड फाइनल कॉल मनी ल यो चाहिँ हाम्रो क्वेसन भयो है क्वेसन पनि धेरै नै ठुलो छ हाम्रो ल अ कम्पनी 500 फाइभ हन्ड्रेड इक्विटी सेयर अफ रुपिज हन्ड्रेड इज है एट रुपिज नाइन्टी पेबल भनेको सय रुपियाँमा नब्बे रुपियाँले चाहिँ उसले 5000 हजारवटा सेयर चाहिँ इस्यु गरेको रहेछ भनेपछि यहाँ डिस्काउन्ट इन्क्लुड भएको छ भनेर बुझ्नु पऱ्यो होइन एप्लिकेसनको लागि तिस रुपियाँको दरले एलोटमेन्टको लागि चाहिँ फेरि तिस रुपियाँको दरले यहाँ के पनि इन्क्लुड भएको छ डिस्काउन्ट पनि इन्क्लुड भएको छ र फर्स्ट एन्ड फाइनल कलको लागि तिस रुपियाँको दरले एप्लिकेसन चाहिँ कतिको रिसिभ भयो पाँच हजारवटा सेयर चाहिँ इस्यु गर्ने छ कम्पनीको धारणा तर एप्लिकेसन दस हजारको रिसिभ भयो है र पच्चिस सय एप्लि एप्लिकेसनको लागि चाहिँ पच्चिसैवटा नै सेयर इस्यु भयो त्यसै गरी अर्को पच्चिस सय एप्लिकेसनको लागि एउटा सेयर पनि इस्यु भएन र फाइनल्ली पाँच हजारवटा एप्लिकेसन रिसिभ भएको थियो त्यो मध्ये पच्चिसवटा पच्चिस सयवटा मात्रै सेयर एलोटमेन्ट भयो अथवा बाँडफाँड भयो ल अब सोलुसन भनेर के गर्नु पऱ्यो सुरुमा हामीले के बनाउनु पर्थ्यो त वर्किङ नोट वर्किङ नोट बनाउनु पऱ्यो है ल वर्किङ नोटको लागि फर्स्टमा के हुन्छ त हामीलाई थाहा छ था एप्लिकेसन मनी रिसिभ एउटा हुन्छ एप्लिकेसन मनी रिसिभ कति एप्लिकेसन पैसा आयो है सेकेन्डमा के हुन्छ नम्बर अफ सेयर्स एलोटेड है कति सेयर चाहिँ बाँडफाँड भयो त्यसै गरी मनी युज इन एप्लिकेसन एप्लिकेसनबाट पैसा उठेको थियो त्यो पैसा उठेको मध्ये चाहिँ कति पैसा चाहिँ युज भयो भन्ने कुराहरू छ है त्यसै गरी एक्सिस मनी भनेको बढी भएको पैसा त्यसै गरी एक्सिस मनी टु बी ट्रान्सफर्ड है त्यो बढी भएको अमाउन्टलाई चाहिँ हामीले के गर्नु पऱ्यो अब कि त सेयर एलोटमेन्टमा एडजस्ट गर भनेर दिन्छ क्वेसनले एउटा सेयर एलोटमेन्ट अर्को चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कल है फाइनल्ली हाम्रो अर्को कोलुममा चाहिँ मनी रिफन्डेड भनेर आउँछ मनी रिफन्डेड भनेको एउटा पनि सेयर हामीले इस्यु गरेको छैनौँ भने एप्लिकेसनको पैसा चाहिँ के गर्ने फिर्ता पठाउने है त्यो कुराहरू भयो अब माथि क्वेसनमा हेरौँ क्वेसन अनुसार हामीले वर्किङ नोट बनाउँदै जानुपर्छ है फर्स्टमा पच्चिस सयवटा एप्लिकेसन आएको छ भनेपछि पच्चिस सयवटा एप्लिकेसन रिसिभ भयो ट्वेन्टी फाइभ हन्ड्रेड इन्टु अब एप्लिकेसनमा कति रुपियाँको दरले छ तिस रुपियाँको दरले छ पच्चिस सय इन्टु तिस भनेको पचहत्तर हजार त्यो पच्चिस सय जा एप्लिकेसनको लागि चाहिँ पच्चिस सयवटा नै के भएको छ सेयर इस्यु भएको छ भनेको पच्चिस सयवटा नै सेयर इस्यु हुनु भनेको के हो त त्यो पच्चिस सयवटा सेयर त अब युज भएको छ नि त एप्लिकेसनको पैसा त युज भयो त्यो पचहत्तर हजार चाहिँ सियरमा लगानी गरियो अथवा युज भयो है ल त्यसै गरी सेकेन्डमा के भन्यो अर्को पच्चिस सय एप्लिकेन्ट्सको लागि चाहिँ एउटा सेयर पनि बाँडफाँड गरिएको छैन है एप्लिकेसनको पैसा त रिसिभ भयो तर उनीहरूलाई हामीले के गरेनौँ त सियर चाहिँ बाँडफाँड गरेनौँ सेकेन्ड नम्बरमा ट्वेन्टी फाइभ हन्ड्रेड इन्टु थर्टी भनेको यसमा पनि पचहत्तर हजार नै भयो है तर नम्बर अफ सेयर एलोटेडमा के हुन्छ त यहाँ जिरो हुन्छ किनभने सियर नै बाँडफाँड गरिएको छैन ल बाँकी एक्सिस मनी कति भयो अब ट्वेन्टी फाइभ हन्ड्रेड इन्टु थर्टी भनेको सेभेन्टी फाइभ थाउजन्ड भयो र कोइसनले हामीलाई के भनेको छ भन्दा एप्लिकेसनमा बढी भएको पैसालाई चाहिँ एलोटमेन्टमा के गर्दा एडजस्ट गर भनेर भनेको छ है इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी इन पार्ट अफ ए पेमेन्ट अफ एलोटमेन्ट ल अब यो क्वेसनले हामीलाई त्यो भनिसकेपछि त यो पचहत्तर हजारलाई हामीले के गर्नु पऱ्यो त अब हामीले त एलोटमेन्टमा राख्नु पऱ्यो नि त होइन एलोटमेन्ट कलुममा चाहिँ हामीले सेभेन्टी फाइभ थाउजन्डलाई राख्ने फाइनल्ली <laughs> हाम्रो <Finally, laughs> के भएको छ त यहाँ यसको लागि चाहिँ निल है पच्चिस सय सियरको लागि चाहिँ एक रुपियाँ पनि बाँडफाँड भएको छैन भनेर भन्यो अब है त्यो नभनेपछि चाहिँ के गर्ने त एक्सिस मनी हाम्रो ट्वेन्टी फाइभ हन्ड्रेड इन्टु थर्टी भनेको पचहत्तर हजार भयो र यो एलोटमेन्ट मनी अब यो त एक रुपियाँ पनि सेयर इस्यु गरेको छैन नि यसलाई त हामीले के गर्नु पऱ्यो यो पैसालाई त रिफन्ड गर्नु पऱ्यो भनेको फिर्ता पठाइदिनु पऱ्यो यो चाहिँ सेयर एलोटमेन्ट अकाउन्ट कोलुममा जाँदैन है सेयर एलोटमेन्टमा चाहिँ कस्तो खालको पैसा जाने हो त बाँकी रहेको पैसा है बाँकी रहेको पैसा चाहिँ हामीले सेयर एलोटमेन्टमा एडजस्ट गर्छौँ यो पैसालाई चाहिँ हामीले बाँड सरी रिफन्ड गर्नुपर्छ रिफन्ड गर्नु भनेको फिर्ता पठाउनु हो ल सेभेन्टी फाइभ थाउजन्डलाई हामीले मनी रिफन्ड रेडमा राख्यौँ र फाइनल्ली के भनेको छ फाइभ थाउजन्ड एप्लिकेन्ट्स हाम्रो फाइभ थाउजन्डवटा सियरको चाहिँ एप्लिकेन्ट आयो होइन एप्लिकेसन रिसिभ भयो तर फाइभ थाउजन्डमा हामीले अब कति गर्न सक्छौँ त जम्मा पच्चिस सयवटा सेयर हामीसँग बाँकी छ त्यो पच्चिस सयवटा सेयरलाई हामीले बाँडफाँड गर्छौँ फाइभ थाउजन्डवटा एप्लिकेसन रिसिभ भयो इन्टु तिस रुपियाँको दरले भनेको टोटल डेढ लाख रुपियाँको चाहिँ के भयो त एप्लिकेसनको पैसा रिसिभ भएको रहेछ त्यो मध्ये पाँच हजार एप्लिकेन्सको मध्ये पच्चिस सयवटा सेयर हामीले के गर्यौँ बाँडफाँड गऱ्यौँ होइन अब युटिलाइज कति भयो त एप्लिकेसनको पैसा कति युटिलाइज भयो अथवा कति युज भयो त पच्चिस सय इन्टु तिस भनेको पचहत्तर हजार रुपियाँ चाहिँ हामीले युटिलाइज गरेको रहेछौँ एक लाख पचास हजार मध्येमा पचहत्तर हजार चाहिँ युज भएको रहेछ अब भनेपछि पचहत्तर हजार मात्रै युज भयो नि त बाँकी पैसा कति रहन्छ त अब डेढ लाखबाट पचहत्तर हजार युज भइसकेपछि बाँकी पैसा भनेको पचहत्तर हजार रहने भयो त्यसलाई हामीले एक्सिस मनीमा राख्छौँ है र रा, अब यो पैसालाई चाहिँ के भनेको छ त क्वेसनले यसलाई चाहिँ एलोटमेन्टको अकाउन्टमा चाहिँ के गर् त राख है एलोटमेन्ट गर्ने बेलामा चाहिँ यसको पेमेन्ट गर भनेर भन्यो अब बल्ल हामीले यो सेभेन्टी फाइभ थाउजन्डलाई चाहिँ के गर्ने हो त सेयर एलोटमेन्टको लुममा राख्ने हो ल यसरी चाहिँ बुझ्नुपर्छ मैले यहाँ अघि के भनेको थिएँ त यो सेयर अलोटमेन्ट अलोटमेन्टमा जान्छ भनेको थिएँ तर त्यहाँ जान्छ त त्यो जाँदैन नि किनभने सेयर नै हामीले इस्यु गरेको छैनौँ सेयर इस्यु नगर्नु भनेको त एप्लिकेन्सको पैसा त हामीले रिफन्ड गर्नुपर्ने हुन्छ है ल त्यही भएर हामीले यसलाई यहाँ रेकर्ड गरेको छौँ अब फाइनल्ली जर्नल इन्ट्री बनाऊ है जर्नल इन्ट्री बनाउनुको लागि त अब सजिलो भइहाल्यो वर्किङ नोट बुझिसकेपछि यो कुनै गाह्रोको कुराहरू छैन यसको लागि अब हामीले फर्स्टमा कोलुम बनाऊ है त ल फर्स्टमा के हुने भयो डेट हुने भयो त्यसै गरी पार्टिकुलर्स लेजर फोलियो नम्बर र डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट जर्नल बनाउनको लागि चाहिँ केही गाह्रो छैन है हामीले पहिला सुरु चाहिँ वर्किङ नोट बुझ्नु पऱ्यो वर्किङ नोट बुझिसकेपछि त जर्नल ट्याक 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 हामीले अमाउन्टहरू भर्ने हो होइन डेट हुन्छ फर्स्टमा पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट र हेडिङमा हामीले के लेख्नु पऱ्यो जर्नल इन्ट्रिज भनेर लेख्नु पऱ्यो ल सुरुमा त हामीले अब एप्लिकेसनको काम गर्छौँ पहिला एप्लिकेसनको पैसाहरूलाई हामीले के गर्छौँ त रिसिभ गर्छौँ भनेको के गर्ने त अन एप्लिकेसन भनेर राख्ने र ब्याङ्क अकाउन्टमा पैसा आउँछ ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्ने दस हजार इन्टु तिस दस हजार किन भयो त एप्लिकेसन कतिको रिसिभ भएको छ यहाँ दस हजारको रिसिभ भएको छ तिस रुपियाँको दरले टोटल भनेको तिन लाख भयो टु सेयर एप्लिकेसन एकाउन्ट क्रेडिटमा पनि तिन लाख भयो ल ला। अब न्यारेसनमा के लेख्ने त ब्याङ्क सेयर एप्लिकेसन मनी रिसिभ एप्लिकेसनको पैसा चाहिँ रिसिभ भयो है ल अब ब्याङ्कमा पैसा आयो अब ब्याङ्कमा पैसा आइसकेपछि त यसलाई हामीले सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो त्यसै गरी सेयर एलोटमेन्ट अकाउन्टमा यसलाई एडजस्ट गर्नु पऱ्यो होइन माथि क्वेसनले त हामीलाई सेयर एलोटमेन्ट अकाउन्टमा त्यो एप्लिकेसनमा बढी भएको अमाउन्टलाई त त्यहाँ एडजस्ट पनि गर है भनेर भनेको छ नि त ल अब के गर्ने त फेरि सेयर एप्लिकेसन अकाउन्टलाई चाहिँ डेबिटमा राख्ने टु सेयर क्यापिटल एकाउन्ट भयो त्यसै गरी टु सेयर एलोटमेन्ट एकाउन्ट भयो र फाइनली के हुन्छ टु ब्याङ्क अकाउन्ट हुन्छ है अब सेयर एप्लिकेसन अकाउन्टमा तिन लाख रुपियाँ डेबिटमा राख्ने है सेयर क्यापिटलमा कति हुन्छ त अब है सेयर क्यापिटलमा डेढ लाख भयो होइन किनभने हाम्रो सेयर क्यापिटल भनेको त फाइभ थाउजन्ड इस्यु गरेको छ सेयर कति रुपियाँको दरले तिस रुपियाँको दरले होइन भनेको कति हुने भयो डेढ लाख हुने भयो र सियर एलोटमेन्ट अकाउन्टमा कति गयो त पैसा माथि वर्किङ नोट हेरौँ है अब वर्किङ नोट हेर्ने पालो आयो है अब सेयर एलोटमेन्ट अकाउन्टमा हामीले पचहत्तर हजार रुपियाँ लर ट्रान्सफर गरेको छौँ अथवा त्यसमा एडजस्ट गरेको छौँ भनेपछि पचहत्तर हजारलाई सेयर एलोटमेन्ट अकाउन्टमा राख्ने र अब बाँकी कति रहन्छ त डेबिटमा तिन लाख छ होइन क्रेडिटमा चाहिँ कति भयो त डेढ लाख भयो डेढ लाख र पचहत्तर हजार भनेपछि बाँकी सेभेन्टी फाइभ थाउजन्ड चाहिँ कति जान्छ कहाँ जान्छ त ब्याङ्क अकाउन्टमा जान्छ अब यसको लागि न्यारेसन के लेख्ने त भन्दा बिङ्क एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल एकाउन्ट एन्ड एडजस्टेड सेयर एलोटमेन्ट मनी ल एडजस्टमेन्ट एडजस्टेड इन सेयर एलोटमेन्ट भनेर भन्न नि मिल्छ है ल अब एप्लिकेसनको कुरा सकियो एप्लिकेसनपछि अब हामी कहाँ जान्छौँ एलोटमेन्टको साइडमा जान्छौँ है एप्लिकेसनबाट पैसा रिसिभ पनि भयो ब्याङ्कमा पैसा डिपोजिट पनि भयो ब्याङ्कमा पैसा डिसि डिपोजिट भइसकेपछि त्यसलाई हामीले सेयर क्यापिटलको अकाउन्टमा ट्रान्सफर पनि गऱ्यौँ अब बाँडफाँडको कुरा आउँछ अब एलोटमेन्टको कुरा आउँछ है अन एलोटमेन्ट ल यसको लागि चाहिँ हामीले के गर्ने त पहिला सियर एलोटमेन्ट एकाउन्टलाई डेबिटमा राख्ने एकाउन्ट डेबिट अर्को के हुन्छ डिस्काउन्ट हुन्छ है अब यो डिस्काउन्ट किन आयो भन्ने कुराहरू म बुझाइहाल्छु डिस्काउन्ट अन इस्यु अफ सियर किन आयो त कोइसन पढेको छौँ हामीले पहिला कोइसनमा के भनेको छ त हामीलाई के भनेको छ कोइसनमा भन्दा डिस्काउन्ट भनेको छ है इन्क्लुडिङ डिस्काउन्ट भनेर एलोटमेन्टमा भन्यो अब डिस्काउन्ट भनिसकेपछि डिस्काउन्टलाई हामीले डेबिट साइडमा राख्छौँ सा होइन किन डेबिट साइडमा राख्छौँ त यदि तपाईँले कसैलाई सेयर बेचिरहनु भएको छ सेयर बेच्दाखेरि कसैलाई डिस्काउन्ट दियो भने त्यो तपाईँको लागि त के हुन्छ त खर्च हुन्छ नि त त्यो होइन डिस्काउन्ट भनेको त अरूलाई नाफा दिनु हो भनेको अरूलाई चाहिँ अब बेनिफिट दिनु हो अरूलाई बेनिफिट दिँदाखेरि आफूलाई के हुन्छ घाटा हुन्छ त्यही भएर डिस्काउन्टलाई डेबिटमा राख्छौँ हामीले टु के हुने भयो यहाँ सेयर क्यापिटल एकाउन्ट अब सेयर एलोटमेन्ट अकाउन्टमा पाँच हजारवटा सेयर इस्यु भएको छ तिस रुपियाँको दरले भनेको यहाँ कति हुने भयो डेढ लाख हुने भयो त्यसै गरी अब डिस्काउन्टमा कति हुन्छ त पाँच हजारवटा सेयर कति हो त डिस्काउन्टमा दस रुपियाँ है दस रुपियाँ किन भयो त माथि क्वेसनमा हामीलाई के भनेको छ त सय सय रुपियाँको भ्यालुमा पाँच हजारवटा इक्विटी सेयर इस्यु भएको थियो तर नाइन्टी पेएबल भन्यो सय रुपियाँमा नब्बे रुपियाँ पेएबल भनेको दस रुपियाँ त बाँकी रह्यो नि त त्यो दस रुपियाँ चाहिँ हाम्रो लागि के हुन्छ त डिस्काउन्ट हुन्छ है त्यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो अब तिस दस चालिस भयो है अब सेयर क्यापिटल अकाउन्टमा चाहिँ पाँच हजारवटा सेयर चालिस रुपियाँको दरले राख्नु पऱ्यो यहाँ दुई लाख हुने भयो क्रेडिट साइडमा र अब डिस्काउन्ट कति हुने भयो त पचास हजार पचास हजार चाहिँ चा? चा। के भएको रहेछ डिस्काउन्ट भएको रहेछ यसको लागि हामीले न्यारेसन के लेख्न सक्छौँ त being share allotment money made अब डिउ भनेर भनौँ बाँडफाँड त गरियो सेयरलाई सेयर सेयरलाई बाँडफाँड गरिसकेपछि के आउनु पऱ्यो अब पैसा आउनु पऱ्यो नि पैसा रिसिभ हुनु पऱ्यो पैसा रिसिभ हुनको लागि ब्याङ्क अकाउन्टलाई के गर्ने डेबिटमा राख्ने ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट अकाउन्ट सेयर एलोटमेन्ट अकाउन्टलाई चाहिँ क्रेडिटमा राख्ने है अब ब्याङ्क अकाउन्टमा कति पैसा आउनु पर्यो त हाम्रो लागि डेढ लाख आउनु पऱ्यो होइन डेढ लाख चाहिँ हामीलाई रिसिभ हुनुपर्ने थियो डेढ लाखमध्ये एप्लिकेसनमा हामीलाई सेयर एलोटमेन्ट अकाउन्टमा पचहत्तर हजार चाहिँ एप्लिके एलोटमेन्ट अकाउन्टमा गइसकेको छ अथवा एलोटमेन्ट अकाउन्टमा हाम्रो पचहत्तर हजार रुपियाँ चाहिँ हामीले रिसिभ गरिसकेको छौँ डेढ लाखमा पचहत्तर हजार रिसिभ गरिसक्नु भनेको के हो त बाँकी कति रहनु हो त अब पचहत्तर हजार बाँकी रहनु हो त्यो पचहत्तर हजारलाई चाहिँ हामीले ब्याङ्क अकाउन्ट डेबिटमा राख्छौँ है पहिला हामीलाई एप्लिकेसन मनीमा पचहत्तर हजार रुपियाँ आइसकेको छ कि डेढ लाख पाउनु पर्ने थियो डेढ लाखमध्ये पचहत्तर हजार हामीले पाइसकेको छौँ अब पचहत्तर हजार चाहिँ के गर्नु पऱ्यो माइनस गर्नु गर्नुपऱ्यो डेबिट पचहत्तर हजार क्रेडिट पचहत्तर हजार यसको लागि न्यारेसन के लेखिदिउँ त भन्दा ब्याङ्क सेयर एलोटमेन्ट मनी के लेखौँ त अब यहाँ रिसिभ लेखौँ न होइन रिसिभ हो नि त पैसा त आयो पैसा त पाइयो हामीले ब्याङ्क अकाउन्टमा आयो पैसा रिसिभ भयो ल यसरी हामीले एलोटमेन्टको कुराहरू पनि सक्यौँ अब नेक्स्ट के छ त अन सियर फर्स्ट एन्ड फाइनल कल ल फाइनल्ली फर्स्ट र फाइनल कल अब लास्टमा चाहिँ फाइनल कल गर्ने बेला आएछ है अब यसको लागि जर्नलमा पहिला सियर फर्स्ट एन्ड फाइनल अकाउन्ट लाई चाहिँ डेबिटमा राख्ने है त्यसै गरी टु सेयर क्यापिटल सेयर फर्स्ट एन्ड फाइनल कल भनेर लेख्दा हुन्छ है कललाई चाहिँ छुट्याउनु हुँदैन है कल एकाउन्टलाई डेबिटमा राख्ने त्यसै गरी सेयर क्यापिटललाई क्रेडिटमा राख्ने न्यारेसनमा के लेख्दा हुन्छ त भन्दा बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी फाइनल कल मेड ड्यु भनेर राख्ने है फर्स्ट एन्ड फाइनल कल त गरियो कतिवटा छ त पाँच हजारवटा सेयर छ माथि क्वेसनमा हामीलाई कति रुपियाँको दरले भने छ तिस रुपियाँको दरले भनेछ है तिस रुपियाँको दरले भनेपछि फाइभ थाउजन्ड इन्टु थर्टी गर्नुपऱ्यो भनेको कति हुन्छ डेढ लाख डेबिटमा हुन्छ डेढ लाख चाहिँ क्रेडिटमा हुन्छ ल अब फर्स्ट एन्ड फाइनल कल गरिसकेपछि ब्याङ्कमा हामीले पैसा पाउनु पऱ्यो ब्याङ्कमा पैसा डिपोजिट आउनु पऱ्यो होइन त्यसको लागि ब्याङ्क अकाउन्ट डेबिट लेख्ने अब पहिला कोइसनमा हेरौँ है सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हामीलाई क्वेसनले के भनेको छ त अल मनी वर ड्युली रिसिभ एक्सेप्ट अ होल्डर हु हुज होल्डिङ टु हन्ड्रेड सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी एउटा सेयर होल्डर रहेछ त्यो सेयर होल्डरले चाहिँ फर्स्ट एन्ड फाइनल कलको चाहिँ दुई सयवटा सेयरको पैसा तिरेको रहेनछ है दुई सयवटा सेयरको चाहिँ सेयर होल्डरले पैसा तिरेको छैन अब पैसा नतिरिसकेपछि त हामीले के गर्नु पर्यो डेढ लाख रुपियाँ पाउनुपर्ने थियो ब्याङ्क अकाउन्टमा है डेढ लाख मध्येमा दुई सयवटा सेयर तिस रुपियाँको दरले एउटा सेयर होल्डरले तिरेन भनेको हामीलाई पैसा रिसिभ भएन डेढ लाख पाउनुपर्ने ठाउँमा अब हामीले कति रुपियाँ पायौँ त जम्मा एक लाख चौवालिस हजार पायौँ भनेको छ हजार रुपियाँको सेयर चाहिँ के भएको रहेछ कल्स इन एरियर भएको रहेछ है पैसा रिसिभ नभएको रहेछ अब फेरि हामीले कल्स इन एरियर एकाउन्टलाई के गर्छौँ त डेबिटमा राख्छौँ कल्स इन एरियर भनेको पैसा नतिरेको भनेर बुझ्दा पनि हुन्छ है टु हन्ड्रेड इन्टु थर्टी भनेको छ हजार छ हजारको चाहिँ पैसा रिसिभ भएको छैन र फाइनल्ली के गर्न सक्छौँ त हामीले टु सियर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट फाइनल कल एकाउन्ट ल डेढ लाख रुपियाँ चाहिँ फाइनल्ली क्रेडिटमा आयो अब यसको न्यारेसन के लेख्दा हुन्छ त ब्याङ्क सियर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ अब पैसा त पाइयो अब न्यारेसनमा हामीले एक्सेप्ट भनेर के लेखिदिँदा हुन्छ त एक्सेप्ट अन टु हन्ड्रेड सियर भनेर लेखिदिँदा हुन्छ दुई सयवटा सियरको पैसा बाहेक अरू सबै पैसा हामीले पायौँ भनेर बुझ्नु पऱ्यो ल अब यसरी नै क्वेसनहरू प्र्याक्टिस गर्दै जानु होला होइन यो कोइसन चाहिँ हामीलाई लगभग सिक्स मार्क्सको क्वेसन चाहिँ इक्जाममा सोधेको हुन्छ है सिक्स मार्क्सको क्वेसन सोधेको हुन्छ र यो एकदमै इम्पोर्टेन्ट छ एकदमै इम्पोर्टेन्ट छ प्र्याक्टिस गर्दै गर्नु होला कुनै पनि प्रब्लम आयो भने चाहिँ हामीलाई अब कमेन्ट सेक्सनमा कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ यति भन्दै आज नेपाल अनलाइन स्कुल बिदा माग्छ थ्याङ्क यू